इन्टरभ्यूमा बोलाइहाल्छ है भनेर खबर आयो, को जानी भन्ने कुरालाई लिएर नै हो। स्काई म जान्न भन्दैछन् सायद, स्काईको इन्टरभ्यू हामीले अस्ति सुनिसकेका छौँ, सायद कोही नयाँ अर्को प्लेयरलाई देख्न सकिन्छ कि माफेरिन्जा गएको जस्तो मैले माने वचन दिए हुन्छ केटा अब यार। ओ नाइस हुन्छन् भाइ, हुन्छन् पनि एक किल लेट्स गो लेख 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 च्याट भरि लेख ल जी जी लेख हैन के झारो छिन अस्केन झारो अस्केन हो कि तर पछि त्यो कन्भर्ट भइरहेको छैन, अब सर्कल भन्दा बाहिर छ दिमूर्तिको टिम। एलिमिनेसन आयो फाइनल्ली निन्जाको नाममा एक, अझै पनि दिमूर्तिका प्लेयरहरू नक रहेको देखिरहेको छु, एटलिस्ट पुसर त नक रहेका छन् त्यहाँ। जसो तसो त्यो ब्लाइन्ड स्पटबाट अगाडि बढ्न खोज्दै थिए, टिक पनि डाउन भए, उनलाई पनि समस्या दियो त्यहाँ प्लेजोनको साथमा। आर थ्री जी उनीहरू पनि कन्ट्रोल बनाउन खोजिरहेका छन्। एलिमिनेसन आएको छ है, अब एलिमिनेसन आउनु थाल्यो, दुई त बन्यो एटलिस्ट। हामीलाई त्यो 10 पोइन्ट हो मेन चाहिएको, जुन अभियसली प्लेसमेन्टको थ्रुबाट निकाल्नुपर्छ भनेर हामी कुरा गरिरहेका छौँ, यानि कि सिधा चिकन डिनरको हिसाब लगाउनुपर्छ भनेर हामी कुरा गरिरहेका थियौँ। यता दुईजना प्लेयर बाँकी रहेका छन् स्ट्रङ्गरी स्पोर्ट्सका लागि, यदि हेर्ने हो भने आर थ्रीजीका लागि चारैजना प्लेयर सर्भाइभ गरिरहेका छन्, ओर स्पोर्ट्सको पनि चारैजना प्लेयर सर्भाइभ गर्दैछन्। एभरेस्ट गेमिङको लागि एकजना अनि रुखका लागि दुईजना, त्यहीमध्येमा स्ट्रङ्गर स्पोर्ट्सले प्लेयर नक फेस गर्नु पऱ्यो। त्यहाँ रेन्जबाट सट पनि गइरहेको छ, होपलेसमाथि पुरै जिम्मेवारी पनि रहनेछ। अब अभिवान्सी अगाडि बढ्ने प्रयास गर्दै थिए, बट उनले पनि रियलाइज गरे कि धेरै अगाडिसम्म म एक्सटेन्ड गर्न सक्दिनँ, पार्टनरको कभर चाहिन्छ चाहिन्छ भनेर स्काईले आइडिया पाएका रहेछन् कि त्यो विच टावरमा प्लेयर छन् भनेर। स्काईलाई लेफ्ट साइडबाट सट आइरहेको छ, आर थ्रीजीको प्लेयर नकिको, स्काई अर्को कुनै साइडमा सट दिन खोज्दै थिए, घुमेरै स्काईले सर्ट दियो अथवा कसले सर्ट दियो, बट त्यो एउटा फेनोमेनल नक निकाल्यो त्यहाँ। थ्याङ्कफुल्ली जुन थ्रेट बनिरहेको थियो स्काईको माथि, त्यो एटलिस्ट अहिलेका लागि डाउन गरिएको छ। र स्पोर्ट्स अब बिस्तारै ब्याटल बनाउन खोज्दैछ, प्लेयर नक रहेको छन् त्यहाँ। थ्रोबल फालियो भने रिभाइभ दिन आएको प्लेयरलाई पनि बिस्तारै हन्ट गर्न सकिन्छ होला। यो स्पेसबाट अगाडि निक्लनु पऱ्यो भने अलिकति चुनौती हो। उता एभरेस्ट गेमिङका प्लेयर जो अगाडिमाथि चढेका थिए उनी उत्रिएका छन्, अब उनीमाथि पनि थोरै आँखा त लगाउनै पऱ्यो। उता स्ट्रङ्गर स्पोर्ट्स निक्लियो टप फाइभभित्र पुगेर, 7 एलिमिनेसन उनीहरूको नाममा थियो। हो र स्पोर्ट्स टप फाइभ अनि फाइनल सर्कलमा, पुरै सर्कलको कमान्ड आफ्नो साइडमा राख्न खोजिरहेको छ। अगाडि रुखको टिमलाई पनि देखिरहेका छौँ, यता ब्याटल बन्छ, रुखले ब्याटलमा नक निकाल्छ आर थ्री जीको एगेन्स्टमा। एलिमिनेसनमा इन्स्टेन्ट कन्भर्ट गर्नका लागि याङ्की प्रयास गर्छन्, त्यो एलिमिनेसन आयो पनि उनका लागि। राइट ह्यान्ड साइडमा एकजना प्लेयर छ, मेबी पहिलो पोसिबल थ्रेट त्यो हुनसक्छ, त्यो प्लेयरलाई टेकडाउन गर्नुपर्ने हुन्छ। स्काईलाई पक्का पनि पत्तो छ कि त्यहाँ प्लेयर थिए भनेर, बिकज लास्ट टाइम त्यही विच टावरमा चढेको प्लेयरलाई, त्यही आर्चर टावरमा चढेको प्लेयरलाई सर्ट दिनको लागि स्काई जाँदा आर थ्री जीबाट थ्रेट आएको थियो। देयुको थ्रोबल लागिरहेको छ त्यो साइडमा, प्लेयर नक नहौ, त्यो एकजना प्लेयरलाई कुनै पनि प्लेयर ड्रप नभइकन फिनिस गरौँ। वान बी वनका लागि गएका छन् मलिक, एपिकम भएको थियो मलिक, वान बी वन त्यहाँ जित्छन् अनि टिमले एलिमिनेसन पनि निकाल्छ। टप थ्री टिममा म्याच कन्भर्ट हुँदा हो र स्पोर्ट्स त्यो पोजिसनमा, 4v3v2 को ब्याटलमा नम्बर एडभान्टेज हो र स्पोर्ट्ससँग। पहिलो चिकन डिनरका लागि तयार हुँदैछ टिम, अब फाइनल मोहर लगाउन बाँकी। म्याच आउन सक्छ, यो म्याच आउन सक्छ, आइजिएलको कल मेरो कानमै परिसक्यो, यहाँ कति चिल्लाइरहेको होला नि। आइजिएल पछाडिपट्टि अर्को एक नक आर थ्रीजीले निकाल्यो, याङ्की डाउन भएका छन्, थोरै थोरै स्प्लिट लगाइएको छ, फेरि स्पट गरे प्लेयर त्यहाँ डाउन गरे, फिनिस पनि गरे, चौथो एलिमिनेसन पोइन्ट आयो, सर्कलको कभरेज पनि समातियो, सबै कुराको कन्ट्रोल लिनको लागि यहाँ टिम रेडी भएको हामी कता कता फिल गर्न सकिन्छ। भिकलाई पनि स्पट गरे जस्तो लाग्छ मलाई हिम्सनले। उता आर्थिजीका प्लेयरहरू त न्यारो प्यासेजमा अलमोस्ट ट्र्याप भइसकेका छन्, यहाँसम्म त कभर छ, बट स्मोक लगाएपछि पोजिसन कम्प्रोमाइज हुने नै हो। अझै पनि ओरे स्पोर्ट्ससँग सायद थ्रोएबल रहेको छ, विकले नक निकाले यहाँ घोस्टलाई, एलिमिनेसन कले उठाउँछ त त्यो, हो रुकले लयो, मलिकले लय नकिलाई, आर थ्री जी फिनिस भएको छ लबीबाट, 4v1 कै ब्याटल हो अलमोस्ट, हुन त नक भएका प्लेयर एकजना छन् त्यहाँ रिभाइभलको प्रोसेसका लागि नजिकै गएका छन्, पार्टनरको नेड आयो, नक भएका प्लेयरलाई फिनिस गरिएको छ, विक छन् त्यहाँ, एसपी खासै छैन उनको, पुरै स्क्वाड उनी माथि चढ्नेछ अनि ओर स्पोर्ट्सले लिएर जानेछ फाइनली चिकन डिनर। एउटा राहतको सासवाला रियाक्सन मात्रै आयो, बिकज दे अल्सो नो कि धेरै टाइम लाग्यो यो मोमेन्ट आउनको लागि, फेरि पनि राम्रो पोइन्ट्स आइरहेको थिएन होइन अल भनेर। यस्तै एउटा म्याच चाहिन्छ, आयो थोरै लक फ्याक्टर चाहिन्छ मनदीप, एउटा लक फ्याक्टरवाला कुरा आयो, म्याच पनि आयो, अब यहाँबाट ओर स्पोर्ट्स खेल्ने रङ
बदलिन्छ भन्ने चाहिँ म बिलिभ गर्छु एन्ड जुन म बिलिभ गर्दैछु म चाहन्छु कि त्यो सत्य होस् या भनौँ न अब फाइनल्ली लक फ्याक्टरले नै यहाँ धेरै नै हेल्प गरे पनि भन्न सकिन्छ किनभने जहाँ बसेका थिए जुन कम्पाउन्डमा थिए उनीहरू एउटा यस्तो स्पट थियो कि जहाँ हत्तपत्ता कसैले पुस हान्न सक्ने ठाउँ पनि दिएन एन्ड सर्कलले पनि सेन्टर दिइराख्नु उनीहरूको लागि एडभान्टेजको कुरा बन्न पुग्यो म भित्र बसेर कुरा पनि गर्दै थिएँ कि यो चिकन डिनर निकालेन भने एउटा स्पोर्ट्सलाई गाह्रो छ भन्दै फाइनल्ली एलिमिनेसन वाइज थोर होला बट त्यो चिकन डिनर र $200 जुन कुरा रहेको छ कन्फिडेन्स जुन चाहिएको छ नि टिमलाई त्यो चिकन डिनर मिसिङ थियो राम्रो गेमले मिसिङ थियो त्यो कुराको भरपाई यहाँ हो र स्पोर्ट्सले यो चिकन डिनरबाट पक्कै पाएको छ त्यो भइसक्दाखेरि अबको अपकमिङ म्याचेसहरूमा रङ रूप बदलिएको त हामी पक्कै नोटिस गरेर पाइन्छ नै होला नेपाली टिमको चिकन डिनर अनि नेपाली फिड यदि अफिसियल कास्टिङ हेर्दै हुनुहुन्छ भने तपाईँले एक्स्ट्रा एक्सक्लुजिभ भनेर हामी भनिरहेको छौँ त्यसमध्येमा एउटा प्रिपरेसन पछाडि चलिरहेको छ आई थिङ्क ओके म देख्दैछु कि माफिया निन्जा रेडी भइसकेका छन् इन्टरभ्यूको लागि भनेर एन्ड देन सो एन्डमा पनि इन्टरभ्यू हुन्छ फेरि कसलाई बोलाउने बोथ द टिमलाई बोलाएर अनि कुरा गर्ने हो कि एक एकजनालाई एउटै माइक यता फर्काउँदै उता फर्काउँदै गर्न सकिन्छ एनिवे र स्पोर्ट्सलाई धेरै धेरै बधाई छ अघिल्लो म्याचको हाइलाइट मोमेन्ट्सहरू हेर्नेछौँ टिआरएसको एफर्ट जहाँ डुओ एफर्ट लगाउँथ्यो एक्सएमपिएल एन्ड किलर वाइटी अगाडिपट्टि थिए स्लिपी थोरै पछाडि हामीले देख्यौँ जहाँ कभर फायर अलिकता पोसिबल रहेन कि त्यो डिस्टेन्सले गर्दा त्यो पनि मलाई फिल भयो एन्ड अलिकति जजमेन्टमा पनि चुक्यो कि जस्तो लाग्यो मलाई हुन त रिट्रिटको अथवा त्यहाँबाट पछाडि आऊ भन्ने कल आएको एटलिस्ट इन गेम मुभमेन्टबाट हामीले मजाले फिल गरिएको एज किलरले गाडी निकाल्दै थिए बट त्यो म्याडबुल्सका प्लेयरहरू हिल यति चाँडो चढिसके कि मौका थिएन त्यहाँ मौका थिएन त्यो भेहिकलमै पड्केर या भेहिकलबाट खसेर स्प्रेले गर्दा तपाईँ फिनिस हुने अलमोस्ट पक्कै नै थियो ढेड आयो नक भएका प्लेयरको फिनिस पनि आयो द्याट मिन्स एक्स्ट्रा वान मोर पोइन्ट्स भन्न सकिन्छ अनि त्यसपछि पुरै स्क्वाड पुरै होल स्क्वाड नै चढेको थियो त्यो एउटा प्लेयर माथि अनि आयो चिकन डिनर अलिकता खुसी त देख्न सकिन्छ त्यहाँ बट लङ ड्यू थियो भन्ने कुरा उनीहरूले पनि बुझेका छन् ल्या एमबिपी बनेको छन् हाम्रो आइजिएल 2 एलिमिनेसन 429 ड्यामेज बट ठिक छ म्याच जितियो त्यही हो सबैभन्दा ठुलो कुरा 17 पोइन्टर चिकन डिनरमा एक त्यो कोलनमा त्यसले पक्कै पनि अलिकता राहतको सास टिमलाई फ्यान्सलाई होइन अललाई दिइसकेको छ अहिलेको लागि म्याच जित्यो नेपाली टिमले भनेपछि हामी जानेछौँ इन्टरभ्यूको लागि इन्टरभ्यूमा रेडी छन् माफिया निन्जा जसलाई लिएर बसेका छन् हाम्रा विपुल इन्टरभ्यू दिएपछि हामी यो म्याचको स्ट्याट्सको लागि फर्केर आउनेछौँ ओभर टु यु विपुल थ्याङ्क यू वन्स पक्कै पनि हो र स्पोर्ट्स चिकन डिनर निकालेको छ मच्ली डेट चिकन डिनर अनि मसँग हुनुहुन्छ टिमका आइजिएल माफिया निन्जा निन्जा म्याच आइरहेको थिएन फाइनल्ली मिरामार मनपर्ने म्याप अनि म्याच पनि निक्लियो हाउज द फिलिङ अहिले हजुर एकदम राम्रो लागिरहेको छ कतिपछि पोइन्ट धेरै पोइन्ट आउँदाखेरि त्यस राम्रो लाग्दो रहेछ पहिलो दिन पहिलो म्याच सही गएको थियो स्टार्ट राम्रो भएको थिएन त्यस पछाडि अलिकति कता कता के नपुगे जस्तो त्यो फिल भइरहेको थियो के चलिरहेको थियो एक्ज्याक्टली टिममा माहौल एक्ज्याक्टली के को कमी चलिरहेको थियो र यो म्याच आउनको लागि यत्रो टाइम कुर्नु पऱ्यो हामी सबैले जस त्यस्तो खासै केही गाह्रो त चलेको छैन त्यस्तो नराम्रो जस सबैजना प्लेयरहरू पोजिटिभ नै छन् जस अब नराम्रो टाइम चलिरहेको छ भनौँ न अहिले हामीले खासै अब गेमभन्दा नि अब ड्रप क्लियर गर्नु फोकस हो अहिले अब त्यही भइरहेछ ड्रप क्लियर गर्नलाई फोकस भन्नुभयो हाम्रो एनालिस्ट डेस्कमा पनि धेरै कुरा भइरहेको थियो कि इरेङ्गलमा पोइन्ट आइरहेको छैन हो र स्पोर्ट्सका लागि भनेर यहाँ पनि म्याच मिरामारमा आइपुगेपछि आयो एक्ज्याक्टली ठिक छ मिरामारमा चिकन डिनर आयो त्यसमा पछाडिमा फेरि आउनेछु बट इरेङ्गलमा समस्या के चलिरहेको छ निन्जा बिकज दिनको तिनवटा इरेङ्गल पोइन्ट त त्यहाँ आइरहेको छैन टिमलाई हजुर हिजो फर्स्ट डे त हल्काकै हो हामीले अब आज चाहिँ अब फाइट ड्रप क्लास लिउँ भनेर खेल्यो हो तर बन्दुहरू दुइटा घर झर्छन् अनि भागिहाल्छन् त्यही भएर एक एक किल मात्र आइरहेको छ उनीहरू एकजना मर्ने बित्तिकै टाप हान्छन् अनि हल्का खेल्न सकिरहेको छैन इरेङ्गल चाहिँ बट मिरामारमा फाइनल्ली म्याच आयो होइन अन्तिम म्याच अथवा लास्ट म्याच जुन चिकन डिनर लिएर जानुभयो होइन भर्खरमा त त्यो हेर्ने भयो भने सर्कल पनि सुरुवातमै समातिएको थियो एउटा राम्रो कन्ट्रोल पनि थियो त्यो कारणले गर्दा फाइटमा धेरै इन्भल्भ हुनु पनि परेन के थियो प्लान कि ओके एटलिस्ट ठिक छ पोइन्ट आइरहेको छैन सुरुवातमा म्याच निकालौँ त्यस पछाडि एग्रेसन त पछि देखाउन मिल्छ नि अथवा के सोचिरहेको थियो टिमलाई एक्ज्याक्टली त्यस्तो खासै सोचेको थिएन जो हाम्रो माथिकै साइडको जोन थियो अनि माथिको साइड जोन भएपछि हामीले सेन्टर च्यापेका थियौँ अनि जोन मेहरमान हो र पहलवान जोन मेहरवान हो र पहलवान स्टेटमेन्ट आइसक्यो आइजिएलबाट अन लाइटर नोट अन हेल्दियर नोट डिआरएस र तपाईँहरू डिआरएस गेमिङ अनि हो र स्पोर्ट्स युपिएमएसएल भेन्यूमा नेपाललाई रिप्रेजेन्ट गर्दै खेलिराख्नु भएको छ दुईजना मोस्ट पपुलर फ्यान फेभरेट टिमहरू पनि दुबईको सपोर्ट आफ्नै आफ्नै रहेको छ अगाडिपट्टिको टिम अलिकति अगाडि कुदिरहेको छ राम्रो पर्फर्म गरिरहेको छ कतै न कतै थोरै भित्र प्रेसर आउँछ यसले आउँदैन हाम्रो अहिले मेन फोकस लिग स्टेजमा चाहिँ त्यही हाम्रो ड्रप क्लियर गर्ने हो फाइनल्सको लागि फाइनलसम्म आउँदा चाहिँ अब दुइटै टिमलाई जे होस् डर होस् कि ड्रपमा नआओस् भनेर फाइनल चाहिँ ढुक्क खेल्न पायो भने अब अरूहरू जति अगाडि गए नै फाइनल्समा भेट्नेछौँ हामीले
पके भने सबै कुरा बाँकी फाइनल्समा हेर्ने नै छौँ. अहिलेको लागि कङ्ग्रेचुलेसन्स निन्जा. फेरि पनि चिकन डिनरको लागि $200 आइसक्यो, पोइन्ट पनि आइसक्यो. फुल्ली अर्को म्याच पनि राम्रो खेल्नु नै छ. बेस्ट टु सिस फर द रिमेनिङ म्याचेस एज वेल. उहाँ हुनुहुन्थ्यो माफिया निन्जा आइजिएल हुनुहुन्थ्यो ओरा स्पोर्ट्सबाट. म्याच निकाल्यो भने भन्दै हुनुहुन्थ्यो कि जोन पऱ्यो भने ओरा स्पोर्ट्सले जे गर्छ त्यो त हामीले देखाइसकेका छौँ. अनि ड्रप क्लियर गर्नको लागि खेल्दैछौँ, बाँकी हामी फाइनलमा सोच्नेछौँ भनेर अझ बढी कुरा गर्नेछौँ. तर अहिलेको लागि ब्याक टु अन्सेन मनदीप. भएन, मलाई चित्त बुझेन. यो इन्टरभ्यू सबै चित्त बुझेको थियो. त्यो लास्ट गेडलाई बेल ब्यान जुन जुन मलाई मन परेन. यो चाहिँ मन पऱ्यो. यस्तो कडा फ्यान्टसी लाइनअप बनाउने अनि जोन पऱ्यो भने मात्रै हान्छु भनेर हुन्छ. यो मलाई चित्त बुझेन मन्दिर. मलाई चित्त बुझेन. जोन मेहरबान हो र बेलबान. डाइलग खतरनाक थियो. अनि होइन यहाँ तपाईँले भनेको कुरा सही हो, किनभने जोनलाई मात्र आश लिएर बसेर नि त रिजल्ट आएन. अहिले आछ बिग्रेको माहौलमा हामी खुसी छौँ, बट यो पहलवान आफ्नै यो दाला बनाउनु पर्यो जोनलाई. सायद जोन परे पनि पहलवान हुनु पर्यो, जोन नपरे पनि पहलवान हुनु पर्यो. सबसे बढी ध्यान यो टुर्नामेन्टको फाइनलमा टप फाइभ कसरी आउने भन्ने बारे सबैको रहेको छ. अनि हामी चाहन्छौँ डेयर्स पनि क्वालिफाई होस्, ओर पनि क्वालिफाई गरोस् फर इ स्पोर्ट्स वर्ल्ड कप. $3 million टुर्नामेन्ट खेलेको टिम सिधा सिधा 15 गुना माथि उडेर गएर 3 million. आई मिन हिसाब किताब बिग्रियो कि के भएको नि, बट स्टिल त्यस्तै बुझ्नुहोस्. 17 पोइन्टको म्याच निकालेको छ ओर स्पोर्ट्सले. खुसी हुने मौका दियौँ. अब लास्ट म्याच बाकी छ, अझ एउटा मोहर लगाइदिउँ न. इफ नट 10+ पोइन्ट्स दुइटै टिमले, गजबको दिन हुने थियो. अनि